यस न्यायपूर्ण समतामूलक र अनि सांस्कृतिक पुनर्जागरणका कुराहरू र आदिवासी जनजातिको अधिकारहरू स्थापित गराउने सन्दर्भमा भएको जुनसुकै आन्दोलनहरू, जुन यो पनि एउटा महत्त्वपूर्ण आन्दोलनहरू हो, त्यस्तो आन्दोलनहरूमा हाम्रा किराँत याक्थुङ चुम्लुङको तर्फबाट ऐक्यबद्धता र समर्थन रहिरहेको कुराहरू पनि म जानकारी गराउन चाहन्छु। पनि बोल्दैनौ, दर्दनाक चित्कार हुँदा पनि बोल्दैनौ, अन्य र अत्याचार हुँदा पनि बोल्दैनौ, दर्दनाक चित्कार हुँदा पनि बोल्दैनौ, स्वार्थको पहाड चढेर चट्टान भएछौ, आफ्नै सांस्कृतिक धरोहर अतिक्रमण हुँदा पनि बोल्दैनौ। म त पछि हट्नु हुँदैन भन्छु हैन। आवश्यकता पर्यो भने 3वटा क्रान्ति गर्ने, विश्वमा 3वटा क्रान्ति हुन्छ भन्छ। सबैभन्दा पहिले मानिसले ब्यालेटमा बोल्छ, त्यो पुरा भएन मान्छेले सडकको भाषा बोल्छ, त्यो भएन भने जब मान्छेहरूलाई बन्दुकको भाषा बोल्न तयार हुन्छन्, त्यो 3वटा चरणमा हामी आन्दोलनमा तयार हुनुपर्छ। तपाईहरु डराएर पछि परेर होइन, अनि मात्रै हामी साच्चीकै यो क्रान्तिमा लाग्नु भने मात्रै मुकुम्लुङ मामाङ पनि खुसी बन्नुहुन्छ। पाङसँग अनलाइनले सब्स्क्राइब गर्नुहोस् अनि बेल आइकनलाई दबाउनुहोस् अनि नयाँ भिडियो हेर्नुहोस्। Subscribe now and press the bell icon. Never miss an update. तेल भिजाउँ ल। गुरु, आज यो मुकुम्लुङ अर्थात् पातिबारा डाँडामा केबल कार्ड निर्माण हुनु पर्छ कि पर्दैन भन्ने तपाईँ विचारमा के छ? अब मान्छेको अहिलेको अवस्था हेर्दाखेरि चाहिँ अहिले तपाईँको यो केबल कार नहुँदाखेरि त यस्तो फोहोर गरिराखेका छन् भने केबल कार हुँदाखेरिको अवस्था के होला हामी सबै अन्दाज गरौँ त। हामी यति नै भन्छौँ, यो पाथिभरा मन्दिरलाई एउटा डेटिङ स्पोट चाहिँ नबनाऊ। एउटा जसरी पहिले हाम्रो पुर्खाहरूले जसरी एउटा शुद्ध मनले पूजा गरेको ठाउँ बनाएको थियो, यही ठाउँ बचाएर राखौँ, यही भन्न चाहन्छु है। ल गुरु, एकछिनमा कुरा गरौँ। यस स्थलको नाम चाहिँ सुरुमा मुकुम्लुङ रहँदै पनि मुन्धुमी बानमा मुकुम्लुङ हुँदै पनि पछिल्लो समयमा अब्रा वंशबाट पाथिभरा नामाकरण भएको हुनाले सम्पूर्ण याक्थुङ लिम्बू जाति एक भएर हामी यस मुकुम्लुङ युमामा भनेर घोषणा गर्न लागिरहेका छौँ। यस कार्यक्रममा सम्पूर्ण पाल्नुहुने याक्थुङ लिम्बू समुदायको अग्रज व्यक्तिहरू तुतुमयाङ याक्ला सुहाङ नाली थाङमेन सिसा मेन्चिन सावला साम्बा फेजोकिन खदाङमा माङ सेवा सावा साङदाङ र हरुम सावा सम्पूर्णलाई एकै ठाउँमा यथास्थानमा आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। जय मुकुम्लुङ। अब भने यस याक्थुङ लिम्बू जातिको धार्मिक स्थल पवित्र स्थललाई मुकुम्लुङ नामाकरण गर्नको लागि आजदेखि मुकुम्लुङ घोषणा गर्नको लागि साम्याङ वाचा युपा वाचा सिदाङे पिछाङमा सम्बोक्छ नुया पिछाङ सम्बो चानु कन मुकुम्लुङ युमा माङको सबै परिसरमा शेष संसाङ गरेर आज चाहिँ मेन्नी माङमे दामाङ निसेसे गानु मुजुलुङ केजलुङ दागेरा निङा गुमाङले हामी याक्थुङ लिम्बू जातिहरूलाई सेवा खान प्रदान गरी हाम्रो माङ सेवा गर्ने स्थल धार्मिक स्थललाई मुकुम्लुङ घोषणा गरिदिनु हुनको लागि म आज साम्याङ वाचा युपा वा सिदाङे पिछा सम्बो चाले साङदाङे नरुम गरिदिनु हुनको लागि हाम्रो मुन्दुम सभा त इतिहासविद तुमदुम हेना गरिदिन आउनको लागि म डाक्टर कमल टिकेलाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। आतंक बसे गरेको चाहिँ खेप्सामो भागेर आचुप सेन्दी चुप्सी गेरो आजुप से गरो
कनको चाहिँ थेमान भाले गरङ पसे आन्छन् मो चाहिँ इक्सा बाक्तेले खाम्पे पाक्तेले मो अदङ पसे खेना मो चाहिँ इक्सा पोकेले खाम्पे पोकेले चाहिँ इक्सा बाक्तेले खाम्पे पाक्तेले म थेबुक से म अदङ पसे हेक्याङको कन नामियो बेला आन्छन् खै नामियो कन थेमान भालेको म अदङ पसे कन चाहिँ आन्छन् चाहिँ मेन्साङके यामी सामु जुगो मेन्साङके यामी साङ जुगो म तान्दिको चाहिँ गयो म चाहिँ सुसु वेङबा लाला वेङबा म मोए गयो मुन्दुम छिछि खक्तुम र आदङ पासे चाहिँ एकेले ग चादङ छ सुसु वेङबा लाला वेङबा लेकुमा म मुजिङना म खेङना म मोए चाहिँ मुजिङना म खेङमा मोले चाहिँ कुसा चाहिँ सुरिस केजङ चान छिल्लेको म आदङ पासे karena चाहिँ susu weng bala la weng bang mu kotu चाहिँ abo kotu saya kotu ele matang ba se tandi amo apsai pe hekitele mo चाहिँ bumi pe hekitele mo se thebuk se hale mo tho pe gele mo se tho चाहिँ yasa nani khire nani pe gele mo चाहिँ thosulungma चाहिँ gyamlungma mo अगलुङमा tumu mo एकेले चाहिँ खाना म चाहिँ खाना कहिला बसा मुन्दुम भक्तुङ आदाङ बासे मुन्दुम भक्तुङ लो खाना चाहिँ यो सुनलुकमा यो लाम यासा नानी खिरे नानी पेगेले मु मुकुमलुङमा फियामलुङमा मिकुमलुङमा म तुमु एकेन चाहिँ खाना त म मुकुमलुङ पोक्सेकेर बा म र आदाङ ओए ओरे खाना गइ सिंमा अनि चाहिँ सेसेलुङ तन्जनलुङ भक्ताङलुङ चाहिँ अनि माङसी एकेले चाहिँ से मुकुमलुङ सँग अनि माङ ओइ मेम्बी आदाङ बसे ओए तान्दिक म गन मुकुमलुङ म आदाङ बसे तान्दिक चाहिँ युमा माङिङ सँग गयो म थाहा छिन म मुकु चाहिँ मुक्तने सेले म युमा माङि कना युङले को कन युमा माङले चाहिँ थान्दुबा युमा माङिले चाहिँ मुकु केरेबा तेनबा चाहिँ कन्टेनिङ अनि याक्थुङ बाहारे चाहिँ याक्थुङ लाजे अनि खाम्पोङ बा खामजिरी खाम्पोङ बा लुङजिरी लुङबोङ बाहारले अन्छि लाजे हो अनि गयो चाहिँ आइन नाङ थो मुकुमलुङ चाहिँ चोगुम भाङ आदाङ बादाङ मिसकेर तुतु नङ याला सोहन आले थाङ बेन गरेङ हो सिसा मेन्छा गरेङ हो चाहिँ पेगी भाषाम सेवा सभा के बा इकर गरेङ हो चाहिँ लुमेन्दिङ angga चाहिँ मुकुमलुङ जोक से चाहिँ आइन नाङ थो पेली भाकुङ र आइन नाङ थो मुकुमलुङ जोङ लो आइन नाङ थो सांसाङ सु सेसे जोकी भन्छ पिचा साम्पोक अन्चै करे अन्चै पिचा साम्पोक लोक पिचा साम्पोक जागे तुमाङ गयो चाहिँ साम्याङवा सुपा युपावा जा गरा आगे तुमा आइन नाङ थो गयो चाहिँ सांसाङ सेसे आज गुमनाङ गो आइन नाङ थो मुकुमलुङ आज गुमलो आइन नाङ थो केरेकले आखेप सुम्मे सिमुक आखेप सुम्मे आइन नाङ थो पाथी बरा मेन कन्ना कन्लेको मिङ चाहिँ मुकुमलुङ एकेले चाहिँ अनि चाहिँ अनि कन इक्सा खेम चाहिँ इक्सा तेम्बे केरेक के युम्बा केरेक चाहिँ कन खाम्बोङबा लुङबोङबा हरले म कन सेक्रेट साइट पु घोषणा जुगु म चाहिँ खेले कुन चाहिँ अनि खाम्लो कन अनि सांस्कृतिक भूमि र बमिलो हेले कुइ सिका आइन नाङ थो कन अनि लाजे अनि खाम चाहिँ कन्लेको मिङ मुकुमलुङमा र मुकुमलुङमा पानी केरेले चाहिँ आइन नाङ थो मुकुमलुङ घोषणा बोक्सा रादङ बसे मुकुमलुङ मेन्छाम के नाम यामी सावा यहाँ सारे यहाँ यता लिएर यतापट्टि घुम्दा यतापट्टि आयौँ उहाँले घरमा त खिच्छौँ लगा किताब होइन मुकुमलुङ जुमा माङिम मुकुमलुङ जुमा पोक्सेबा आइन कन नानके तुमयाङ डाक्टर तिगेलाजुले पानी युक्छुङ आइनाङ थको कन मुकुमलुङ जुमा माङ पोखेबा आजदेखि चाहिँ यो धार्मिक पवित्र स्थल पाथिबाट होइन मुकुमलुङ हो भनेर हाम्रो आदरणीय तुमयाङ डाक्टर कमल तिगेलाज्यूले
शेषे सँगसँग गरी आजदेखि नामाकरण भइसकेको छ भने घोषणा भइसकेको छ नाम भने त पहिले आदिमकालमै भएको हो। आदिमकालमा त्यो तर पछाडि भएको अब हामी सकिएको थियौँ। यसले गर्दा आज हाम्रो मुकुमलुङ संयुक्त सङ्घर्ष समिति श्री लिङ्किमको अध्यक्षतामा र यस मुकुमलुङ युमामाङ बोर्ड अनावरण गरिदिनको लागि अर्थात् नारायण गरिदिनको लागि म तुम्याङ नन्द कन्दमाजीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। मास्क खोलेर ल चालु यसलाई माथि चालु न माथि होइन यही बाटै घोषणा गर्ने त त्यो के अरे सेक्रेट के अरे सेक्टर छ नि त नारा यी नै हो यी नै अनि ती नै होस् कि ती नै होस् तीबाट पढ्ने हो होइन न सेक्रेट साइड छ नि त अझै घोषणा पाचन गर्ने रहेन पाचन फेरि यङमा खेप्छ मेरो भारो अब भने ओ भाइ के अरे पवित्र क्षेत्र है इङ्ग्लिसमा चाहिँ अब सेक्रेट साइट भइहाल्यो होइन त्यो चाहिँ थाहा छैन आदिवासी याक्थुङ ब्याकेटमा लिम्बूहरूको मुन्दुमी र सांस्कृतिक आस्थाको पवित्र स्थल मुकुमलुङ हो। आजदेखि धार्मिक पवित्र स्थल मुकुमलुङ युमामाङको होइन ती होस् न अहिले तपाईँले स्वीकार गरिदिनु आज याक्थुङ लिम्बू जातिहरूको मुन्दुमी सांस्कृतिक स्थल मुकुमलुङ युमामाङको पुनः भइसकेको छ। अब भने यसको घोषणा गरिदिनको लागि म यसै मुकुमलुङ सङ्घर्ष समितिका संयोजक श्री लिङ्किमज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु भने सम्पूर्णले शान्तबाट सुनिदिनु होला। नगेन मुकुमलुङ मागे धन्यवाद छ कार्यक्रम सञ्चालकज्यू के अरे को नगेन मैले कसैलाई सम्बोधन नगरिकन आज यो हाम्रो ताप्लेजुङ जिल्लाको मुटुमा रहेको मुकुमलुङ क्षेत्रलाई हाम्रो याक्थुङ किराँत याक्थुङ सावा सबै यहाँनिर चाहिँ धार्मिक हिसाबले किराँत युमा जोसुकै भने पनि याक्थुङहरूको यो पवित्र स्थल यो मुकुमलुङ हो भनेर म घोषणा गर्न गइरहेको छु। म यो वाचन गर्न गइरहेको छु। यो हाम्रो यो सेक्रेट साइट भनेर चाहिँ मैले तपाईँहरूलाई चाहिँ यो मैले वाचन गरेर प्रस्तुत गर्न लागेको छु। आदरणीय उपस्थित महानुभावहरू शान्त भएर सुनिदिन हुन म अनुरोध गर्दछु। हाम्रो संस्कृति हाम्रो भूमि कानुन त हाम्रै अधिकार, हाम्रो अधिकारमाथि अतिक्रमण गर्नेहरूलाई गरौँ प्रतिरोध र प्रतिकार। मुकुमलुङ लिम्बू आदिवासीहरूको मुन्दुमी र सांस्कृतिक पवित्र स्थल भूमि भएको पुनर्वाद दाबी घोषणा। 1 नम्बरमा मुन्दुममा मुकुमलुङ 1 मा मुकुमलुङ भनेको ब्रह्माण्ड, मुन्दुम भनेको ब्रह्माण्ड, पृथ्वी जीव तथा मानव समूहको सृष्टिदेखि अहिलेसम्मको क्रमिक सामाजिक सांस्कृतिक तथा आध्यात्मिक विकासको इति वृत्तान्त बताउने कथा वर्णन तथा आख्यानको संग्रह हो। यो लिम्बू आदिवासी समुदायहरूको मौखिक तथा लिखित रूपमा रहेको पवित्र दस्तावेज हो। पवित्र प्राज्ञ बैरागी काइला का अनुसार लिम्बू जातिको सामाजिक सांस्कृतिक वा नैतिक र धार्मिक धारणा आस्था र आचरणको चरम परिणति नै अनेक मिथक गाथा र लोक कथाहरूमा अभिव्यक्त भई श्रुति परम्पराको रूपमा युगौं युगदेखि जीवित छ र तिनैको समष्टिलाई मुन्दुम भनिन्छ। मुन्दुमका धेरै खण्डहरू छन्। ती विभिन्न खण्डहरू मध्ये थाकमा मुन्दुममा मुकुमलुङको वर्णन आउँछ। मुन्दुमले मुकुमलुङलाई स्त्री शक्ति र मुकुमलुङलाई स्थान विशेष दुवै रहेको
वर्णन गर्दछ। मुन्दुममा मुकुमलुङको वर्णन गरिएको छ। 1-2 मा मुन्दुमको वर्णनमा तङसिङतेमा क थक गेङमा खाकुफोङमा साकमुरा वदेमा येप मुन्दुम साम मुन्दुमहरूमा मुकुमलुङ भनेर वर्णन गरिएको छ। यसरी नै अन्य मुन्दुमहरूमा पनि मुन्दुमहरूको वर्णन आउँछ। 1-3 सामाजिक दृष्टिकोणको मुन्दुममा मुकुमलुङ थिमदिमलुङ थामदेनलुङ येभाकलुङ ताक्फालुङ कफालुङ सावा येक्फालुङ भनेर वर्णन गरिएको छ। सामाजिक मुन्दुमको दृष्टिले मुन्दुमको अर्को खण्डमा पोरक मियम बाबी माङले पृथ्वीको निर्माणमा मुकुमलुङ थेगुप्लुङ ढुङ्गाहरू बनाइराखेको वर्णन आउँछ। यस्तै सृष्टिमा नै मुकुमलुङ भनेर वर्णन गरिएको छ। उक्त मुन्दुममा पोरक मियम बाबी माङले अलग थाङ मुगुप्लुङ थोगुप्लुङ युखुसी भनेर भनिएको छ। मुन्दुममा सृष्टि स्थान या लोकको वर्णन आउँछ। 2 मा सांस्कृतिक स्थल तथा पवित्र भूमिको रूपमा मुकुमलुङ। 2:1 मा मुन्दुममा मुकुमलुङलाई ठाउँ अनुसार फरक फरक नामले पनि पुकारिन्छ। मुकुमलुङ सेमुक्ति कोक मुक्तुकोक सेमुक्तु मुक्ति कोकमा मुक्तुबुङ आदि लिम्बू समुदायहरूको स्थान विशेषको मुन्दुम भन्ने गरिन्छ। फाव खोलातिर लिम्बू समुदायको स्थान विशेष मुन्दुममा सेमुक्ति मुक्तुबुङ कोकमा भन्ने गरिन्छ। यो आदिवासी लिम्बूहरूको स्थान विशेष संस्कृति र विश्वाससँग जोडिएको छ। संस्कृति भनेको मानव समूहको क्रमशः विकास हुने क्रममा विभिन्न कठिन परिस्थितिमा जीवन तथा समुदायलाई अघि बढाउन र सहज रूपमा समाजलाई निर्देशित गर्न मानव समूहले विकास गरेको मूल्य र मान्यता हो। त्यसैले संस्कृतिलाई जीवन पहिचान र सामाजिक रूपमा रहेको परिधि घेरा र सामुदायिक एकताको सूत्र हो भन्ने गरिएको छ। मुकुमलुङमा सम्बन्धित लिम्बू समुदायमा केही विश्वासहरू छन्। यस मुकुमलुङ थेगु डाँडा युमाहरूको युमाको वासस्थान हो र यसमा फोहोर गर्यो, त्यहाँको रुख बिरुवा नाश गर्यो, चढाएको पैसा तथा वस्तुहरू लग्यो, चोरी गर्यो भने अनिष्ट हुन्छ। जसले र जहाँको मानिसले त्यो काम गरे पनि मानिस र उक्त ठाउँमा भवितव्य एवं प्राकृतिक प्रकोप परि धेरै ठूलो क्षति हुने आदिवासी लिम्बू समाजमा विश्वास रहेको छ। यस्ता केही घटनाहरू पनि पाइएको छ। त्यसैले आदिवासी लिम्बू समाजलाई धेरै राम्रो होस् र शक्ति प्राप्त होस् भन्नका खातिर लिम्बू समुदायले पूर्वकालदेखि सो क्षेत्र अथवा यो क्षेत्रलाई पवित्र स्थल सेक्रेट साइटको रूपमा मानी पुजी आराधना गरिआएको छ। 3 नम्बरमा आदिवासी लिम्बूहरूको परम्परागत प्रथाजनिक पुर्ख्यौली भूमि एन्सिस्टर कस्टमरी ल्यान्ड भित्रको मुकुमलुङ। 3:1 मा विक्रम सम्वत 1831 साउनमा कान्तिपुरका शासन र लिम्बुवानका विभिन्न लिम्बू नेताहरू बीच सन्धि भई जारी गरिएको लालमोहरमा जसको जे तिम्रा खायन पायन लुङमानगढ सिङमानगढ अशुद्धलाई सब खतपात सफा शुद्ध गरी खानामा हिजोका तिम्रो मुलुक भित्रको सबै थामी बस्यौ। हिजो आफै आपुङ्गी बसी आए बमोजिम त्यो मुलुक सम्भार गरी जिमी भूमि रहिन्जेल तिम्रा शाखा सन्तान भोग्य गर। तसल्ली मुलुकी लालमोहर दादी माथि लेखिने लिम्बू कुल भाइलाई देऊ भनेर लिम्बू आदिवासी समुदायहरूको परम्परागत प्रथाजनित पुर्खौली भूमि एन्सिस्टर कस्टमरी ल्यान्ड र स्वायत्त तथा स्वशासनलाई निरन्तरता दिइएको छ। यसपछि लिम्बूका विभिन्न वंशहरू सम्बन्धित लिम्बुवान भित्र आफ्नो परम्परागत भूमिको 4 किल्ला खुलेर लालमोहरहरू भएका छन्। यो लिम्बू आदिवासीहरूको आफ्नो परम्परागत प्रथाजनित पुर्ख्यौली भूमि माथिको कानुनी तथा पूर्ववर्ती अधिकार को रूपमा रहेको अधिकार हो। 3:2 मा यही अधिकारलाई अन्तर्राष्ट्रिय कानूनले सुनिश्चित गरेको छ। इन्डिजिनस एन्ड ट्राइबल महासन्धि 1989 अन्तर्राष्ट्रिय संगठन महासन्धि नम्बर 169 को धारा 13 को उपधारा 1 ले आदिवासीहरूले ओगटेका या प्रयोग गरेका भूमि या भूमि क्षेत्रसँग
उनीहरूको सांस्कृतिक र आध्यात्मिक मूल्यको विशेष सम्बन्ध, विशेष गरी उनीहरूको सामूहिक सम्बन्ध र महत्त्वलाई राज्यले सम्मान गर्नुपर्ने व्यवस्था छ। धारा 14 को उपधारा 1 ले आदिवासीहरूले परम्परागत रूपमा ओगटेका भूमिमाथिको स्वामित्व र अधीनताको अधिकारलाई मान्यता दिनुपर्ने र उनीहरूको सम्पूर्ण रूपले नओगटेका तर उनीहरूले जीवनयापन तथा परम्परागत गतिविधिहरू गरेको भूमिमा विभिन्न जीवनयापन तथा परम्परागत गतिविधिहरू गर्न पाउने अधिकारले रक्षा गर्ने उपायहरू गरिनु पर्ने व्यवस्था गरेको छ। यसै गरी धारा 18 ले आदिवासीहरूको भूमिमा अनाधिकृत अतिक्रमण वा प्रयोगलाई कानुनद्वारा पर्याप्त मात्रामा दण्डित गरिने र सरकारले यस्ता अपराधहरू रोक्न आवश्यक कदमहरू चाल्नुपर्ने व्यवस्था गरेको छ। आदिवासीहरूको अधिकार सम्बन्धमा संयुक्त राष्ट्र संघीय घोषणा पत्र 2007 को धारा 25 ले आदिवासीलाई परम्परागतदेखि नै आफ्नो स्वामित्वमा रहेका वा उनीहरूले अन्य किसिमले बसोबास गरी प्रयोग गर्दै आएका जमिन, भूभाग, पानी र तटवर्ती समुद्र तथा अन्य संसाधनहरूसँग उनीहरूको पृथक आध्यात्मिक सम्बन्धलाई कायम राख्ने तथा सुदृढ पार्ने र यस सम्बन्धमा भावी पुस्ताप्रतिको आफ्नो उत्तरदायित्व वहन गर्ने अधिकार व्यवस्था गरेको छ। त्यसै गरी धारा 26 को उपधारा 1 ले आदिवासीलाई उनीहरूले परम्परादेखि नै आफ्नो स्वामित्वमा रहेको बसोबास गरेका वा अन्य किसिमबाट प्रयोग गर्दै आएका वा हासिल गरेका जमिन, भूभाग तथा संसाधनहरूमाथिको अधिकार हुने व्यवस्था गरेको छ। उपधारा 2 ले आदिवासीहरूलाई परम्परागत स्वामित्व वा अन्य परम्परागत व्यवसाय वा प्रयोगका कारण आफूसँग भएका तथा आफूले अन्य किसिमले प्राप्त गरेको जमिन, भूभाग तथा संसाधनमाथिको स्वामित्व प्राप्त गर्ने, तिनको प्रयोग गर्ने, विकास गर्ने तथा नियन्त्रण गर्ने अधिकार व्यवस्था गरेको छ। उपधारा 3 ले राज्यले ती जमिन, भूभाग तथा संसाधनलाई कानुनी मान्यता तथा संरक्षण दिने र त्यस्तो मान्यता सम्बन्धी आदिवासीको भूभाग तथा संसाधनलाई आदिवासीहरूको प्रचलन, परम्परा र भूस्वामित्व प्रथालाई ध्यानमा राखेर प्रदान गरिनुपर्ने व्यवस्था गरेको छ। 3 को 3 मा नेपालको राष्ट्रिय कानूनले पनि प्रत्येक समुदायको सांस्कृतिक अधिकारलाई सुनिश्चित गरेको छ। नेपालको संविधान 2072 को धारा 32 को उपधारा 3 ले नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई आफ्नो भाषा, लिपि, संस्कृति, संस्कार, सभ्यता र सम्पदाको सम्वर्धन र संरक्षण गर्ने अधिकार हुनेछ भन्ने व्यवस्था गरेको छ। त्यो संविधानकै धारा 32 को उपधारा 1 ले समुदायलाई सांस्कृतिक जीवनमा सहभागी हुन पाउने हक दिएको छ। त्यसै गरी धारा 26 को उपधारा 1 ले धर्ममा आस्था राख्ने प्रत्येक व्यक्तिलाई आफ्नो आस्था अनुसार धर्मको अवलम्बन, अभ्यास र संरक्षण गर्ने स्वतन्त्रता हुनेछ भन्ने व्यवस्था छ भन्ने सोही धाराको उपधारा 2 ले प्रत्येक धार्मिक सम्प्रदायलाई धार्मिक स्थल तथा धार्मिक गुठी सञ्चालन र संरक्षण गर्ने हक हुनेछ भन्ने व्यवस्था गरेको छ। 3 को 4 मा आदिवासी लिम्बू समुदायमा प्राचीन समयदेखि सीधा त लान पाइन्छ होला हैन? आमा
तपाईँलाई फुलपाती पनि त्यहाँ चढाइदिनु अनि तपाईँलाई माग्नु फुलपाती भेटी चढाउनु एकैछिन आमा एकैछिन ल यस्तो बुढाबुढीलाई आमालाई कस्तो दिदीबहिनीहरू अब टाइम नै 2 मिनट भएको हुनाले मैले थोरै कुरा राख्नुपर्ने हुन्छ। सबैभन्दा पहिलो कुरा त अब आजको हाम्रो उद्देश्य भनेको पाथिबारामा केबल कार बनाउन हुँदैन भन्ने नै हो। आज जुन हामीले सुने बमोजिम आज प्रधानमन्त्रीज्यू यहाँ आएर केबल कारको शिलान्यास गर्ने जुन कार्यक्रम तय भएको थियो, तर किन के कारणले उहाँ आज सम्माननीय प्रधानमन्त्रीज्यू आउनु भएन हामीलाई थाहा भएन। तर मैले भन्नु पर्दाखेरि यो मुकुमलुङ क्षेत्र भनेको पवित्र क्षेत्र हो। यो पवित्र क्षेत्रमा कुनै किसिमको संरचनाहरू बनाउनु हुँदैन, केबल कार बनाउनु हुँदैन भन्ने नै हो। विगत 4 वर्षदेखि मैले यो विषयमा आवाज उठाउँदै आएको थिएँ। आज मलाई खुसी लागेको छ यत्रो मास उपस्थित भएको छ यहाँ केबल कार बनाउनु हुँदैन भन्ने हिसाबले। अब हामीले यसो भन्दै गर्दाखेरि विकास विरोधी भन्ने गरिन्छ, तर हामी विकास विरोधी होइनौँ। विकास कहाँसम्म गर्ने? विकास निर्माणको कुरा आउँदाखेरि प्रत्यक्ष जनतासँग दैनिक उसको दिनचर्यासँग जोडिएको हुनुपर्छ, प्रत्यक्ष फाइदा भएको हुनुपर्छ, हो त्यसलाई विकास मानिन्छ। तर ऐतिहासिक पृष्ठभूमि एउटा यहाँका आदिवासी जनजातिको कुराहरू जोडिन जान्छ। तर हामीले भन्ने गरेको के हो भन्दाखेरि पार्टीको कुरा गरेका छैनौँ, जातिको कुरा गरेका छैनौँ, मात्र हाम्रो अस्तित्व पहिचानको कुरा गरेका छौँ। अब हामी विकास विरोधीको कुरा हामीलाई यो मान्छे विकास विरोधी हो भन्ने पनि मैले धेरै ठाउँमा सुनेको छु। विकास विरोधीको कुरा गरेको होइन हामीले। मैले अघि नै जोड्न खोजेको कुरा के हो भन्दाखेरि यो पवित्र ठाउँलाई पवित्र ढङ्गले राख्नुपर्छ। तर म आज आउँदै गर्दाखेरि के हो भन्दाखेरि यो पाथिबारा क्षेत्र विकास समितिले यो जुन यो डम्पिङ एरिया बनाइसकेको अवस्था मैले देखिरहेको छु, बडो दुःख लागेको छ। यो यहाँ फोहोर जलाउने ठाउँ होइन। म आजभन्दा 10, 15, 20 वर्ष 25 वर्ष अगाडिदेखि यो पाथिबारा मन्दिरले म हेरिरहेको छु। मैले जहिले पनि म मिटिङमा कुरा गर्ने गर्थेँ, पाथिबारा देवीलाई प्रकृतिले जस्तो रूप दिएको छ त्यसरी नै हामीले राख्नुपर्छ, जोगाएर राख्न सक्नुपर्छ भन्ने मैले आवाज उठाउँदै आएको मान्छे हो। यहाँ मन्दिर जति नै हामीले ठुलो, जति नै हाम्रो राम्रो बनाउन खोजौँ, तर पशुपतिनाथ जस्तो हामीले बनाउन सक्दैनौँ। साथीहरूले भन्ने गर्नुहुन्थ्यो पाथिबारामा भ्यू टावर बनाउने। 3794 मिटरमा रहेको पाथिबारा देवी यो स्थल आफैमा भ्यू टावर हो। यो भन्दा माथि तपाईँको 500,000 मिटर थपेर कुनै एक्स्ट्रा भ्यू देख्न सक्दैनौँ भन्ने कुरा उठाउँदै आउने मान्छे म। आज पवित्र मन्दिरलाई समेत पैसासँग तुलना गरिएको छ। एउटा व्यापारिक दृष्टिकोणले हेरिराखेको अवस्था छ। हाम्रो अस्तित्व मेटाउन खोजिराखेको छ। यही विषयमा हामी आवाज उठाउँदाखेरि हामी के जातिवादी भयौँ? हामी के अरे हामी चाहिँ विकास विरोधी भयौँ? त्यो भन्न खोजेको होइन। त्यसैले यो केबल कार बन्नको निम्ति हामी घोर आपत्ति जनाउन चाहन्छौँ। बनिनु हुँदैन। केबल कारको मैले अब उहाँहरूको एउटा त्यो के अरे डिपिआर हेरेको थिएँ, सायद म गलत छैन भने त्यो डिपिआर चेन्ज भएको छैन भने यो केबल कारमा उहाँले केबल कार मात्र बनाउने होइन, के अरे 5 स्टार लेभलको होटलहरू बनाउँदै हुनुहुन्छ, पुरै संरचना बनाउँदै हुनुहुन्छ। उहाँले यो गेट भन्दा उतापट्टि उहाँले ल्यान्डिङ स्टेसन बनाउँदै हुनुहुन्छ। के पवित्र ठाउँमा यस्तो गर्नु मिल्छ? गर्न हुन्छ? मिल्दैन भने हामी किन चुप्प लागेर बसेका छौँ? यहाँको के अरे नेताजीहरू किन बोल्नुहुन्न?
के अरे यहाँ के अरे समाजसेवीहरू किन बोल्नुहुन्न? त्यसैले म यो पवित्र ठाउँमा आएर भनेको छु, कुनै स्वार्थ ममा छैन। यो पाथिभरा तपाईँले म 5-10 मिनट म टाइम लिन चाहन्छु, किनभने जानकारी गराउनु आवश्यक छ। यो पाथिभरालाई मुकुमलुङ होइन पाथिभरा भन्दै गरिँदैछ, किनभने हामीले त्यो मुकुमलुङ हुनुपर्छ भन्ने हाम्रो ऐतिहासिक पृष्ठभूमिको आधारमा, प्राचीन नामाकरणको आधारमा हामी भन्दै नामाकरण हुनुपर्छ भन्दैछौँ। यो एरियालाई आजभन्दा 4 वर्ष जबकि पुष्प बरुवालजी पाथिभरा क्षेत्र विकास समितिको अध्यक्ष बनिसकेपछि नापी विभागमा प्रेसर गरेर नापी शाखा कार्यालय ताप्लेजुङलाई परिपत्र गरेर यो क्षेत्रबाट वरिपरि 3 किलोमिटर चाहिँ पाथिभरा क्षेत्र विकास समितिको नाममा नाप्नसा गर्दिन भन्ने खालको आशयको पत्र आएको हो। त्यो हामीले थाहा पाइसकेपछि त्यो गर्नु हुँदैन भनेर जब हामीले विरोध जनाइसकेपछि परिपत्र गरिसकेपछि चाहिँ बल्ल त्यहाँबाट पछि हट्नुभयो। पछिबाट एरिया कत्रो घेरेको छ तपाईँलाई थाहा छ? श्रीजङ्गा गाउँपालिकाको पुरै क्षेत्र, श्रीजङ्गा गाउँपालिकाको वार्ड नम्बर 6 मामाङ्खेको पुरै क्षेत्र, सम्पूर्ण क्षेत्र। तपाईँको तिरिङ्गे वार्ड नम्बर 3 मलाई लाग्छ सिकाइचा तिरिङ्गे के पर्छ मलाई थाहा छैन, त्यसको पुरै क्षेत्र। हाम्रो पहिला साबीको तापेतो गाविसको सम्पूर्ण क्षेत्र। तपाईँ यतातिर जानुहुन्छ भने तपाईँ के अरे हाम्रो गरी डाँडा सानो पाथिभरा, उता सुकेटारको सानो पाथिभरा, यता तपाईँको सिम्बु तल ओदिले दोदिले भन्नेसम्म त्यत्रो एरिया किन घेर्नु पर्यो उहाँहरूले? यदि स्वार्थ छैन भने यहाँको जति पनि प्राकृतिक स्रोत साधन तहस नहस गर्न के उहाँहरूको त्यो भित्री चाहना नहुने हो भने पाथिभरा क्षेत्रको मुकुमलुङ क्षेत्रको किन यति एरिया हामीलाई चाहियो? यो गम्भीर कुरा छ साथी हो। त्यसैले आज म यसो बोल्दै गर्दाखेरि मलाई जेसुकै भनोस्, साम्प्रदायिक कुरा गर्यो भनोस् या मलाई जातिवादी कुरा गरोस् या के अरू के लान्छना लगाओस्, उहाँले लगाउनु पाउनुहुन्छ। तर म जहिले सत्यको पक्षमा उभिने मान्छे हो। त्यसैले आज केवलकार बन्नु हुँदैन, यदि बन्यो भने राम्रो पनि हुँदैन। साँच्ची नै मुकुमको शक्ति अर्थात् पाथिभरा देवीको शक्ति साँच्ची नै पवित्र र त्यो साँच्ची नै शक्तिशाली हुनुहुन्छ भने त्यो राम्रो हुनेवाला छैन। र तपाईँहरूको यो आन्दोलनलाई आगामी दिनमा पनि हामी निरन्तर ऐक्यबद्धता जनाउनेछौँ, निरन्तर सहयोग गर्नेछौँ भन्ने वचनबद्धता प्रकट गर्न चाहन्छु। र हामीले यो 11 गते प्रधानमन्त्रीबाट यहाँनिर चाहिँ शिलान्यास हुँदैछ, केबल कारको शिलान्यास हुँदैछ भन्ने खालको कुरा चाहिँ सञ्चार माध्यमदेखि थाहा पाएपछि होइन यहाँ हुने आन्दोलनलाई हामीले मद्दत गर्नुपर्छ, सहयोग गर्नुपर्छ भनेर हामीले चाहिँ धरानमा विभिन्न हाम्रो महानुभावहरू अभिभावकहरूसँग चाहिँ हामीले चाहिँ सहयोग माग गऱ्यौँ। र सहयोग माग गर्दाखेरि चाहिँ हामीले चाहिँ हाम्रो कुराहरू राख्यौँ। हाम्रो कुराहरूलाई उहाँले अत्यन्तै सम्मान गर्नुभएको छ, अत्यन्तै मन पराउनु भएको छ। एकजनाले पनि यो के हो, यो किन गरेको, यो गर्नु हुँदैन भनेको छैन। त्यस्तो भन्ने व्यक्तिहरू 86 वर्षको वृद्ध नागरिकहरूदेखि लिएर याक्थुङबाहरू मात्रै होइन, नेवा समुदायदेखि लिएर याक्खा समुदायका व्यक्तिहरूले पनि यो आन्दोलनलाई ऐक्यबद्धता जनाएर चाहिँ हामीलाई आर्थिक सहयोग गर्नुभएको छ। र यहाँ हामीले एउटा सानो सहयोग ल्याएका छौँ र त्यो सहयोग यो मुकुमलुङ संयुक्त सङ्घर्ष समितिको संयोजक श्री लिङखिमजीलाई म हस्तान्तरण गर्छु। र तपाईँहरूले मिलाउनुहोस् होइन, यो 51,610 रुपियाँ छ। हामीले यो सानो सर अलिकति र यो चाहिँ हाम्रो विजयपुर मेरो आफ्नो भनाइहरू पनि यही टुङ्ग्याउन चाहन्छु। आसेवारो नोगेन मुकुमलुङ संयुक्त सङ्घर्ष समितिको आयोजनामा उपस्थित सम्पूर्ण याक्थुङ दाजुभाइ तथा दिदीबहिनीहरू र यसलाई समर्थन गर्ने शुभचिन्तक महानुभावहरू, म लिम्बू आदिवासीहरूको प्रतिनिधिमूलक संगठन किराँत याक्थुङ चुम्लुङ केन्द्रीय कार्य समिति र आम पङ्क्तिको तर्फबाट यहाँहरूलाई म लुम्बेन्दिङ सेवारो टक्राउन चाहन्छु।
यस मुकुमलुङ संयुक्त सङ्घर्ष समितिका संयोजक श्री लिङ्किमजी लगायत उहाँहरूको सम्पूर्ण टिमको यो नेतृत्व र त्यसपछि आएर यो जुन चाहिँ तपाईँहरूले जुन सङ्घर्ष गरिरहनु भएको छ त्यसको म प्रशंसा गर्दै हैन त्यसको अझ के अरे उच्च मनोबलका साथ अगाडि बढ्नको लागि उत्प्रेरित गर्दै म ऐक्यबद्धता र समर्थन जनाउनको लागि किराँत याक्थुङ चुम्लुङको तर्फबाट म ऐक्यबद्धता र समर्थन जनाउन चाहन्छु र यस न्यायपूर्ण समतामूलक र अनि सांस्कृतिक पुनर्जागरणका कुराहरू र आदिवासी जनजातिको अधिकारहरू स्थापित गराउने सन्दर्भमा भएको जुनसुकै आन्दोलनहरू जुन यो पनि एउटा महत्त्वपूर्ण आन्दोलनहरू हो त्यस्तो आन्दोलनहरूमा हाम्रा किराँत याक्थुङ चुम्लुङको तर्फबाट ऐक्यबद्धता र समर्थन रहिरहेको कुराहरू पनि म जानकारी गराउन चाहन्छु। यस सन्दर्भमा म के एक दुईवटा कुराहरू राख्न चाहन्छु भने म धेरै कुरा राख्न चाहन्न। साम्राज्यवादी एउटा जुन चाहिँ एउटा शासन व्यवस्था थियो, केन्द्रीकृत र एकात्मक शासन व्यवस्थाहरू थिए। त्यस्ता शासन व्यवस्थाहरूले अझ पुँजीवादी शासन व्यवस्थाहरू पनि भनौँ, त्यस्ता शासन व्यवस्थाहरूले हामी स्थानीय समुदाय आदिवासी जनजातिहरूको स्थानीयता र आफ्ना के भन्छ सांस्कृतिक थाथलोहरू, सांस्कृतिक के भन्छ आर्थिक उपार्जनका विषयवस्तुहरू, आफ्ना के भन्छ यो जुन चाहिँ जीवन पद्धतिहरू, तिनीहरू सबैलाई हस्तक्षेप गरिरहेको अवस्था हो। यो संसारमा पनि यो व्याप्त छ र हामी नेपालले पनि त्यो भोगिरहेछौँ हैन। नेपालको केन्द्रीकृत र एकात्मक राज्य शासन व्यवस्थाले हाम्रा हरेक हैन भाषिक, सांस्कृतिक, सामाजिक, आर्थिक विकास, हक अधिकारका कुराहरू, राजनीतिक हक अधिकारका कुराहरू पनि हामीलाई कमजोर बनाउँदै हैन राज्य सत्ताले छिनिरहेको अवस्था हो। यो आदिवासी जनजातिहरूको आन्दोलन अन्तर्राष्ट्रिय स्तरमा पनि यसलाई प्रतिरोध गर्न आन्दोलन भइरहेको अवस्था हो भने नेपालमा पनि यसलाई प्रतिरोध गर्नको लागि आन्दोलन भइरहेको अवस्था हो र यसलाई हामीले एउटा सांस्कृतिक पुनर्जागरणको कुराको रूपले पनि भन्न सक्छौँ। एउटा चाहिँ आएर यो हाम्रा के अरे पुरा जुन चाहिँ केन्द्रीकृत एकात्मक राज्य व्यवस्थाले, साम्राज्यवादी राज्य व्यवस्थाले जुन चाहिँ हस्तक्षेप गरेर हामीबाट छिनेर लिएको छ त्यसलाई पुनर्दाबी गर्ने, त्यसलाई पुनर्स्थापित गर्ने आन्दोलनहरू अहिले एकदमै व्यापक रूपमा आएका छन्। यो आन्दोलन त्यसै आएको होइन र यो आन्दोलनहरूलाई अझ के अरे सहयोग समर्थन गर्नको लागि, त्यसलाई अझ के अरे पुनर्पुष्टि गर्नको लागि, त्यो आन्दोलनलाई के अरे अझ के अरे भनौँ न व्यवस्थित गर्नको लागि अघि हामीले घोषणा पत्रमा सुन्यौँ हैन आदिवासी जनजातिहरूको के अरे अधिकारहरूको सन्दर्भमा ILO 169 संयुक्त राष्ट्र सङ्घ जसले आदिवासी जनजातिहरूको अधिकार सम्बन्धी घोषणा पत्र जारी गरेको छ, त्यो घोषणा पत्रहरूले हाम्रा यस्ता सांस्कृतिक थलोहरू जो राज्यले पहिला हस्तक्षेप गरेको थियो त्यस्तोहरू दाबी गर्ने एउटा अधिकार आदिवासी जनजातिहरू लाग्दछ भन्ने स्पष्ट अधिकार दिएको छ। यो घोषणा पत्रलाई नेपाल सरकारले पनि अनुमोदन गरेको छ। यस अर्थमा नेपाल सरकारले जुन चाहिँ हामीले यो अहिले माग गरिरहेका छौँ, जुन एउटा हामीले प्रयास गरिरहेका छौँ, यसलाई के अरे कुनै पनि शर्त बिना एकदम स्वाभाविक ढङ्गले, सरल ढङ्गले यसलाई चाहिँ स्वीकार गरेर यो हाम्रो आन्दोलनको मागलाई सम्बोधन गर्नुपर्ने भएको छ। र हामीले एउटा के भुल्नु हुँदैन भने हामीले आज हाम्रो सन्दर्भमा घोषणा गर्यो मुकुमलुङ हैन। पाथिभरा हिजो एउटा के अरे अपभ्रंशित नाममा प्रचारित भयो हैन। यो यथार्थमा मुकुमलुङ हो हैन। हाम्रा पिता पुर्खाले हाम्रा के भन्छ आदिम कालदेखि हामीले एउटा जुन संस्कृति, एउटा जुन सभ्यता सुरुवात भयो त्यो बेलादेखि स्थापित यो हाम्रो मुकुमलुङलाई हामीले दाबी त गर्यौं, तर हाम्रो आन्दोलन यहाँ मात्र त्यति मात्रमा सीमित हुनु हुँदैन। अब राज्यबाट यसलाई स्थापित गराउनको लागि हामीले हरेक तहमा हैन त्यसमा हामीले गतिविधिहरू गर्नुपर्ने, सङ्घर्ष गर्नुपर्ने कुराहरू छन्। त्यो सङ्घर्षको लागि पनि तयार रहन र ऐक्यबद्धता जनाउन र सक्रिय रहनको लागि म अपिल गर्न चाहन्छु हैन। यो राज्यको सन्दर्भमा मैले एउटा भने अब मुकुमलुङ संयुक्त सङ्घर्ष समितिले जुन यसको पवित्रतालाई यो हाम्रो आदिवासी जनजातिहरूको एउटा मुन्दुमी स्थल, आस्थाको स्थलको रूपमा जुन चाहिँ एउटा घोषणा गर्यो आज, त्यसलाई स्थापित गर्नको लागि, त्यसलाई निरन्तरता दिनको लागि र त्यसलाई के भन्छ एउटा कार्यरूपमा दिनको लागि हैन, सरकारी श्रेष्ठतामा कार्यरूपमा दिनको लागि अहिले स्थानीय सरकारहरू, प्रदेश सरकारहरू
केन्द्र सरकारहरूमा स्थापित गर्नको लागि हामीले पहल गर्नुपर्नेछ र लाग्नुपर्नेछ। त्यसको लागि लागौँ भनेर म फेरि पनि अपिल गर्न चाहन्छु। अब जहाँसम्म यो मुकुमलुङ संयुक्त सङ्घर्ष समितिले जुन चाहिँ अघि विकासको सन्दर्भमा तपाईँहरूले यहाँ स्थानीय तहबाट कुराहरू राख्नुभयो, वास्तवमा आदिवासी जनजातिहरूको अधिकारको सन्दर्भमा विकास र आदिवासी जनजातिको अधिकारहरू जहिले पनि जुधिरहेको हामी देख्छौँ हैन। यो कुरालाई अन्तर्राष्ट्रिय स्तरमा मनन गरेर, राज्यले मनन गरेर, राष्ट्रहरूले मनन गरेर हाम्रो अधिकारहरू सुनिश्चित गरिदिएको छन्। यस्ता विकासका गतिविधिहरू गर्नुभन्दा पहिले त्यहाँ स्थानीय जुन चाहिँ आदिवासी जनजातिहरू छ तिनीहरूको पूर्व सहमति लिनुपर्छ, तिनीहरूलाई के भन्छ व्यवस्थित गर्नुपर्छ, सहभागी गराउनुपर्छ, प्रतिनिधित्व गराउनुपर्छ, तिनीहरूको सहमति लिनुपर्छ। सहमति दिएन भने गर्नु हुँदैन भन्ने अधिकारहरू स्थापित भएको छ। त्यो अधिकारलाई हामी तपाईँहरूले टेकेर जुन चाहिँ एउटा सङ्घर्ष गरिरहनु भएको छ त्यसमा म आफ्नो समर्थन र ऐक्यबद्धता जनाउन चाहन्छु। तपाईँहरूलाई जबसम्म के भन्छ यो कुरो सही लाग्दैन तबसम्म तपाईँहरू जबसम्म आन्दोलित रहनुहुन्छ त्यो अवस्थासम्म किराँत याक्थुङ चुम्लुङले तपाईँहरूको के अरे यो सङ्घर्ष र आन्दोलनमा ऐक्यबद्धता जाहेर गर्दछ भन्ने म आफ्नो कुराहरू राख्न चाहन्छु। अब तेस्रो कुरा आयो जुन पनि बोल्दैनौ, दर्दनाक चितकार हुँदा पनि बोल्दैनौ, अन्य र अत्याचार हुँदा पनि बोल्दैनौ, दर्दनाक चितकार हुँदा पनि बोल्दैनौ, स्वार्थको पहाड चढेर चट्टान भएछौ, आफ्नै सांस्कृतिक धरोहर अतिक्रमण हुँदा पनि बोल्दैनौ। यही रचना सँगसँगै आदरणीय दर्शक महानुभावहरू, आदरणीय संस्कृति प्रेमी महानुभावहरू, म आदिवासी जनजाति साहित्यकार तथा लेखक महासङ्घको केन्द्र बडीको तर्फबाट तपाईँहरूसँग एकबद्धता जनाउनको लागि र यो आन्दोलनको निरन्तर रूपमा आदिबेरी ल्याउनको लागि यहाँ उपस्थित भएको छु। आज जति गर्नुपर्ने कुराहरू पूर्ववक्ता मित्रहरूले भनिसक्नु भएको छ, आदरणीय डाक्टर साहबहरूले र आन्दोलनमा आउनु भएकाहरूले, यो होइन जो हामी यहाँ मञ्चमा उभिएर चाहिँ ठुल्ठुलो स्वरमा चर्केर कराइरहेका छौँ, हामी मात्रै देखा परिरहेका छैनौँ। जो यहाँ पर चोकदेखि तलबाट चाहिँ धेरै समयहरू खर्चेर आउनु भएको छ, परिश्रम खर्चेर आउनु भएको छ, उहाँहरूलाई पनि हृदयबाट नै मुकुमलुङ यो पुनः स्थापना गर्नको लागि म काङसोरी सलाम टक्राउन चाहन्छु। र यो सलामको लागि यस्तै जोस र जाँगरहरू निरन्तर रूपमा हामी लिम्बूहरू फेसबुक सञ्जालहरूमा कतै पनि भाँडिरहेको कसैले भनिरहेको छ र भन्छन्, औदी दाइले एकचोटि भन्नुभयो काठमाडौँमा, लिम्बूहरू टुक्रा टुक्रा छन् पूर्वमा, कहीँ पनि यी जोडिएका छैनन्। यिनीहरू सधैँ टुक्रा टुक्रा भनेर भन्नुहुन्थ्यो, तर पछाडि त ठुला पार्टीहरू पनि टुक्रिसकेको देखिसकेपछि हामीलाई त हाम्रो मानसिकतामा भ्रष्टीकरण गरिँदो रहेछ, अपराधीकरण गरिँदो रहेछ। आजको यो माहौलले के प्रमाण गर्यो भने हामी हाम्रो संस्कृतिको हिसाबमा, हाम्रो भाषाको हिसाबमा, हाम्रो साहित्यको हिसाबमा, हामी राजनीतिक हिसाबमा अब एक हुने दिन आएको रहेछ। र त्यो परिणाम, त्यो फल र त्यो रिजल्ट आज यो हो भन्न चाहन्छु। र त्यसरी नै हामीले यो मुकुमलुङ यो हो कि होइन, हाम्रो संस्कार संस्कृतिको स्थल यो हो कि होइन, वास्तवमा यो त तलबाट सारा यहाँ ल्याइएको रहेछ। सबैभन्दा वास्तविक मुकुमलुङ अथवा हामीले युमामाङ त तल रहेछ नि त, तल मानेकोलाई अप्ठ्यारो ठाउँ छ, त्यहाँ जान सकिँदैन, त्यो अत्यन्तै लडेर मर्छ भनेर भ्रष्टीकरण गरेर त्यो बाटोलाई अप्ठ्यारो बनाइरहेको रहेछ। हामीले के सोच्नुपर्छ भने यो राज्य सत्ताले जहिले पनि हाम्रो मानसिकताहरूमा हाम्रो ठाउँहरू सबैभन्दा अप्ठ्यारो छन्, हाम्रो संस्कृतिहरू भद्दा छन्, हाम्रो संस्कृतिहरू सहन सकिँदैन भनेर हामीलाई यतिसम्म अफिम जस्तो लत बनाइसकेको छ। र त्यसैले मित्रहरू, काङ्ग्रेसको तपाईँहरूको पार्टीहरूमा प्रत्येक सभाहरूमा च्याब्रुङ बोकेर जानुहुन्छ, तपाईँहरू एमालेको कार्यक्रममा च्याब्रुङ बोकेर सांस्कृतिक आन्दोलन भनेर जानुहुन्छ, तर यो कार्यक्रममा तपाईँहरू किन आउनुहुन्न च्याब्रुङ बोकेर? प्रश्न छ, संसारको लिम्बूहरूलाई प्रश्न छ, किनभने सांस्कृतिक अतिक्रमण जब भाषा मर्छ, जब संस्कृति मर्छ, मरिसकेपछि आदिवासीहरूको जिउँदो इतिहास मर्छ। यो अलिकति आज अघि बढी कराइएछ, त्यो कराएको हुनाले पनि भइस अझै सुकिरहेको हुनाले यो तलको स्थान छ जुन हाम्रो युमाको जहाँनिर पहिला सुरुवात भयो, त्यो यो मुकुमलुङ छ युमाको, त्यसलाई हामीले फेरि पनि संरक्षण गर्नुपर्नेछ। विश्व जहाँ जहाँबाट टेलिभिजन हेर्नु भएको छ, फेसबुक लाइभ हेर्नु भएको छ, हाम्रो संस्कृतिको लागि तपाईँ 1 मिनट जहाँसुकै, चाहे तपाईँ अमेरिकामा हुनुहोस्, बेलायतमा हुनुहोस्, तपाईँ कोरियामा हुनुहोस्, चाहे जुनसुकै विश्वको कुनामा हुनुहोस्, 1 सेकेन्ड अथवा 5 मिनटसम्म मुकुमलुङ सांस्कृतिक धरोहरमाथि कसैले अतिक्रमण गर्छ भने मुकुमलाई बचाउनुको लागि भनेर चाहिँ यो सांस्कृतिक अतिक्रमण गर्न पाइँदैन भनेर उठिनुहोस्, आवाज दिनुहोस्, त्यो आवाज पनि काफी हुनेछ हाम्रो सांस्कृतिक धरोहर बचाउनको लागि भन्छु। र त्यो सँगसँगै अर्को के भन्छु भने यो आन्दोलन भनेको पहिलो चरण मात्रै हो, र अझै पनि यो कास्टिङ मात्रै हो। यदि यो दमन शोषण गर्यो भने हामी आन्दोलनको आदिबेरी ल्याउन र सांस्कृतिक धरोहरहरू बचाउनका लागि निरन्तर लाग्नेछौँ भन्दै म साङसेन पदार्थ मेरो यो मन्तव्य यहीँले शेष गर्न चाहन्छु।
Yarik noken adang ba sangsen limbuti सानो मा आइपुग्नु भएको छ। यहाँहरूप्रति हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु र अब यसलाई चाहिँ यता हालौँ है। अलिकति पछाडि पनि मान्छे बसौँ आज हामीले मुख्यतया दुईटा कुरा एउटा चाहिँ मुकुमलुङ आजदेखि हाम्रो हो, यो पाथिभरा होइन। मुकुमलुङ आजदेखि हाम्रो हो। यसलाई अब बचाउनको लागि, यसलाई संरक्षण गर्दै अब आजदेखि हाम्रो रूपमा यसलाई उपयोग गर्नको लागि सम्पूर्ण यहाँ याक्थुङहरू र न्याय प्रेमी महानुभावहरू यहाँ तयार हुनुहुन्छ। यसको लागि म एकदमै खुसी व्यक्त गर्दै यहाँहरूको यो अझै पनि यो जोस जाँगर अझै पनि अगाडि बढोस् भन्नको लागि म भन्न चाहन्छु। र आजदेखि हामीले जुन दुईटा कुरा गर्यौं, एउटा चाहिँ मुकुमलुङ घोषणा गरेका छौँ, यसलाई हामीले सेक्रेट साइट भनेका छौँ। अर्को चाहिँ यो मुकुमलुङमा जुन केबल कार निर्माण भइरहेको छ त्यो सन्दर्भ किन केबल कार बन्नु हुँदैन भन्ने खालको दुईटा कुरामा हामीले म दुईटा कुरा अलिकति सठिक मात्रै कुरा गर्न चाहन्छु। हामीले मुकुमलुङ जुन सेक्रेट साइट जुन घोषणा गरेका छौँ, अब मुकुमलुङ सेक्रेट साइट भनेको के हो भन्ने खालको कुरा यहाँहरूलाई अलिकति जिज्ञासा हुन सक्छ। म यहाँहरूलाई अलिकति जानकारी गराउन चाहन्छु। वास्तवमा संसारमा के हुन्छ भने आदिवासी जनजातिहरू, हामी जस्ता आदिवासी जनजातिहरू राज्य सत्तामा नपुग्ने, राज्य सत्तामा अर्कै समुदाय हुने र त्यो राज्य सत्ताले आफ्नो भाषा, आफ्नो संस्कृति, आफ्नो परम्परा, आफ्नो धार्मिक कुराहरू चाहिँ आदिवासी जनजातिहरूको धर्म संस्कार संस्कृति भएको ठाउँहरूमा पेल्दै लगेर चाहिँ त्यसलाई सीमान्तकृत गरेर निमिट्यान्न पार्ने र आफ्नो स्थापित गर्ने खालको काम गर्छ। त्यो खालको काम संसारको अन्य ठाउँमा पनि भएको छ र यो खालको काम नेपालको यो मुकुमलुङमा पनि भएको छ। यो पहिले हाम्रो मुकुमलुङमा हो, पछि पाथिभरा भनेर राज्य सत्ताले हामीलाई अतिक्रमण गर्यो। त्यो अतिक्रमणको विरुद्धमा हामी यहाँ उभिएका छौँ र आजदेखि चाहिँ हामीले यसलाई मुकुमलुङमा हाम्रो हो, यो हाम्रो पवित्र स्थल हो, यो हाम्रो आस्थाको धरोहर हो भनेर आज घोषणा गरेका छौँ। र आजदेखि यो ठाउँमा जति पनि यो पूजा आजा गर्ने पुजारीहरू यहाँ हुनुहुन्छ, यहाँ जति पनि यहाँ चाहिँ संरचनाहरू निर्माण हुन्छ, यो आस्थाको धरोहरमा यो ठाउँमा अब लिम्बू समुदायलाई नसोधिकन राज्य संयन्त्रले गैर सरकारी पक्षहरूले कुनैले हस्तक्षेप गर्न पाउँदैन भन्ने हो सेक्रेट साइटको उद्देश्य चाहिँ। त्यसले गर्दाखेरि सम्पूर्ण चाहिँ याक्थुङ दाजुभाइहरू आज हामीले जुन सेक्रेट साइट घोषणा गरेका छौँ, आजदेखि अब हामीले यो ठाउँमा पूजा आजा गर्ने खालको काम यो लिम्बू समुदायले सुरु गर्नुपर्छ भन्ने खालको कुरा सेक्रेट साइट घोषणाले आफै चाहिँ कुरा बोल्छ। यो कुरा तपाईँ हामीले यसलाई चाहिँ मनमा राखौँ। यसले गर्दाखेरि अब हामी प्रति जुन अतिक्रमण भएको हो, अहिले हामीले यो कुरा गरिरहँदाखेरि यहाँको पुजारी हामीले लखेट्ने भन्ने खालको कुरा आउन सक्छ। पहिले यो हाम्रै थियो, यो हाम्रो हो भन्नको लागि कुनै ठुलो कुरो छैन। त्यसले गर्दाखेरि अब लाज लागेर पनि अर्काले मानिराखेको पुजी ल्याएको ठाउँमा अर्को मान्छेले आएर पुजेको थियो, अब लाज मानेर पनि यहाँको पुजारीहरू, यहाँको चाहिँ पाथिभरा भन्ने खालको मान्छेहरू चाहिँ हट्नुपर्छ भन्ने खालको कुरा अब हामीले मनमा राख्नुपर्छ र त्यो अनुसार काम गर्नुपर्छ। अब त्यसैले गर्दाखेरि अब जुन हामीले यो हाम्रो मुकुमलुङ सेक्रेट साइट हो, हाम्रो आस्थाको केन्द्र हो, यो आस्थाको केन्द्रले बचाउनको लागि यहाँको जुन जोस जाँगर छ, यो जोस जाँगर अब हामीले यहाँनिर पूजा गर्नको लागि अब हामी तयार भएर अगाडि बढ्नको लागि आगामी दिनमा कार्यक्रम बनोस्, त्यो अनुसार अगाडि बढोस् भन्न चाहन्छु। र यो केबल कारको सन्दर्भमा के भन्न चाहन्छु भने यो ठाउँमा जे जस्तो संरचनाहरू बन्छ, त्यो संरचनाहरू बन्दाखेरि चाहिँ लिम्बू समुदायले नसोधिकन यो आस्थाको धरोहरमा कुनैले पनि त्यो के भन्छ अतिक्रमण गर्न पाइँदैन भन्ने हो त्यो हिसाबले। तर यो यहाँनिर केबल कार बन्नुपर्छ कि अर्को के बनाउनु पर्छ भन्ने खालको कुरा त लिम्बू समुदायलाई सोध्नु पर्यो पहिले, अनि मात्र राज्य पक्ष र अरूले बनाउन पाउनु पर्छ। यो कुरा चाहिँ यहाँले मनमा राखौँ। त्यसले गर्दाखेरि हामीहरूको यो मुकुमलुङमा हुनुपर्छ। त्यसपछि मुकुमलुङको सांस्कृतिक र धार्मिक यसको चाहिँ विधि विधान अनुसार यसको विकास र संरक्षण हुनुपर्छ भन्ने खालको कुरा हाम्रो हो। यो खालको कुरामा हामी प्रतिबद्ध र कटिबद्धका साथ अगाडि बढौँ भन्न चाहन्छु। हस्, सेवारो।
हो पनि फेरि पनि समयलाई मध्यनजर गर्दै कार्यक्रमलाई म फेरि पनि जोड्न चाहन्छु सम्पूर्णलाई जानकारी गराउँदै अब भने सांस्कृतिक पुनर्जागरण अभियानका केन्द्रीय अध्यक्ष मधु केरुङज्यूलाई आज यस कार्यक्रमको मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। मलाई नलाउँदा हुन्थ्यो घन्टा 1 बजा हुन्छ सेवा नमस्कार यतामाथि आउँदा ज्याकेट लगाएर आउनु पर्यो यहाँ माथि धन्यवाद छ कन्थिम्बे जाग सभा हाङयम्बु मेरा अनन्य मित्र सरोज कङ्गलीबाज्यूलाई भर्खरै मात्र यो पवित्र स्थलमा 5 तरेहरूको समूह प्रवेश भएको छ। हामी 10 जना यहाँ प्रवेश गरिसक्यौँ। 4 जना साथीहरू बाटोमा आउँदै मात्रै हुनुहुन्छ। आज यो अत्यन्तै पवित्र स्थलमा उभिएर मैले त्यति धेरै कुरा आफ्नो कुरा राख्नु छैन, किनभने सिङ्गो याक्थुङ समुदायका हाङयम्बु आदाङबा किराँत काक्थु चुम्लुङका केन्द्रीय अध्यक्षज्यू हुनुहुन्छ, संस्थापक अध्यक्ष आदरणीय सिङ्गो लिम्बू समुदायको एउटा जिउँदो इतिहास नन्दकन्द दाई हुनुहुन्छ, आदरणीय प्राज्ञ अमर्त म्याङ दाई हुनुहुन्छ, लगायतका यहाँ बौद्धिक बुद्धिजीवी व्यक्तित्वहरूको सघन उपस्थितिमा मैले यहाँहरूको माझमा आफूले बढी मुक्त कण्ठले जति आफ्नो कुराहरूलाई यहाँहरू माझ राखौँला, तर सिङ्गो जुनको छेउमा एउटा सानो आकाशको ताराको पिलपिलहाट जस्तो मात्रै हुन्छ। त्यस कारणले गर्दा म अत्यन्तै छोटकरी रूपमा आफ्नो मन्तव्य राख्ने यहाँहरू माझ अनुमति चाहन्छु। सर्वप्रथम त यो आन्दोलनमा आउनुहुने यो आन्दोलनमा यो एक किसिमको सांस्कृतिक पुनर्जागरणमा हाम्रो आन्दोलन र चेतनाको नयाँ सभ्यतालाई पछ्याउँदै उपस्थित हुनुभएका विशेष गरेर तरुण तथा तरुणी पुस्ताहरूमा मेरो तर्फबाट नयाँ एउटा क्रान्तिको नयाँ सांस्कृतिक पुनर्क्रान्तिको यहाँहरूमा हार्दिक अभिवादन टक्राउन चाहन्छु। यहाँहरूलाई सेवा र नमस्कार। यहाँहरूलाई थाहा छ यो मुलुक हाम्रो हो, यो जमिन हाम्रो हो, तर यहाँनिर हामीलाई वर्षौंदेखि दास बनाइयो। जहाँ आफ्नो भाषा बोल्न खोजियो हाम्रो जिब्रो काटियो, जहाँ आफ्नै बाटो हिँड्न खोजियो हाम्रो खुट्टा भाँचियो, जहाँ आफैले आफ्नो कुरा लेख्न खोजियो त्यहाँ हाम्रो हात काटियो। आज यही भूमिमा हामी पीडित भएर बाँचिराखेका छौँ। सायद इतिहासमा हाम्रो पुर्खाहरूलाई लामो इतिहासको एउटा चक्रव्यूहमा फसाएर यो आयातित केही समुदायका आयातित केही सम्प्रदायका मानिसहरूले यसरी निरन्तर हामीमाथि दमन लादिरह्यो, तर विभिन्न कारणले गर्दा हाम्रो समुदायले त्यो कुराहरू बुझ्न सकेन। आज लामो सभ्यताको विकासको चरणमा आएर एउटा नयाँ पुस्ताहरूले यो समय यो चेतना यो युगको आवाज बुझ्ने एउटा नयाँ पुस्ताहरू जन्म्यो। मलाई अत्यन्तै खुसी लागेको छ। विशेष गरेर अहिले म सांस्कृतिक पुनर्जागरणको कार्यक्रम लिएर लिम्बुवानको गाउँ गाउँमा पुगिराखेको छु। त्यहाँ एक किसिमको चेतनाको आगो अब पुग्यो। आज पहिलो कुरा आन्तरिक सांस्कृतिक औपनिवेशिकताको हिन्दुजमको एउटा आन्तरिक सांस्कृतिक औपनिवेशिकताको जो वर्षौंदेखि लाद्ने प्रयत्न गर्यो त्यसको सबैभन्दा ठुलो जरा आज याक्थुङहरू उपस्थित भएर न्याय प्रेमीहरू उपस्थित भएर पाथिभरामा भन्दै आएकोले मुकुमलिङ नामाकरण गरेर आज त्यसको प्रमुख जरा काटिएको छ। हिन्दू सत्ताको एउटा ठुलो जरा काटिएको छ। आदमसे यो हाम्रो आन्दोलन अब नयाँ पिढीको आन्दोलन हाम्रो निरन्तर रूपमा अगाडि बढ्नु पर्दछ। यतिखेर एकात्मक शासनका नाइकेहरूले एकात्मक शासनका पहरेदारले केही त सोच्नु पर्ने हो, किनभने सिङ्गो याक्थुङ समुदायका नेतृत्व पंक्ति आज मुकुमलुङमा उभिएर कसम खाँदैछ। मुकुमलुङमा उभिएर कहिले नहार्ने र आफ्नो सांस्कृतिक अधिकारलाई प्राप्त गर्नुको निम्ति यो आन्दोलनमा सरिक भएको छ। यो कुरा राज्यले बुझ्नु पर्दछ। हिजो राज्यको कुनै तहहरूमा यति बुझ्ने खालको राज्य सत्ताका नाइकेहरू त्यहाँ उपस्थित छन् भने तिनीहरूले बुझ्नु पर्दछ यो आन्दोलनमा केवल मासुको डल्लाहरू मात्र उभिएका छैनन्। यो आन्दोलनमा केवल अबको सभ्यता हाक्ने अबको राजनीतिको नेतृत्व गर्न सक्ने युवा पुस्ता जन्मिसकेको छ। अब हिजोको जेनेरेसन होइन, हिजोको काङसोरीहरूले अपूर्ण छोडिराखेको क्रान्तिहरू, हिजोको महागुरु फाल्गुन अन्दरले छोडिराख्नु भएको अपूर्ण क्रान्तिहरू, श्रीजङ्गा सिंहहरूले राखी छोड्नु भएको अपुरो भाषिक आन्दोलनहरू आजको यो पुस्ताले पूरा गर्नेछ। यो मुलुक राज्य सत्तामा रहनेलाई आजको संस्कृतिमाथि फेरि पनि दमन लाग्छु, संस्कृतिमाथि फेरि पनि उहाँहरूलाई प्रहार गर्छु भन्ने उनीहरूको सपना छ भने त्यो केवल दिवा सपना मात्रै हुनेछ। अबको सजग सचेत आदिवासी याक्थुङहरूले त्यो आन्दोलन कदापि पूरा गर्न दिनेवाला छैन। हामीले त घोषणा पत्रमा अस्ति जारी गरिसकेका छौँ। हामी बौद्धिक हिसाबले मात्रै होइन,
यो राज्यलाई भौतिक हिसाबले मात्र च्यालेन्ज होइन, भौतिक हिसाबले नि खेल्ने हो। ग्राउन्डमा आउँछ भने ठोक्ने हो। याक्थुङ समुदायमा टिटफर ट्याटो। तपाईँ हामी न्यायिक आन्दोलनमा छौँ, तपाईँ हामी ILO 169ले दिएको आन्दोलनमा टेकेका छौँ, संविधानले दिएको आन्दोलनमा टेकेका छौँ, विश्व आदिवासी जनजाति महासङ्घहरूले चलाएको आन्दोलनमा टेकेका छौँ, UNDPहरूले चलाएका आन्दोलनमा टेकेका छौँ। त्यो हिसाबले हाम्रो आन्दोलन न्यायिक छ। हाम्रो आन्दोलन न्यायिक तरिकाले अगाडि बढेको छ। तर अबको आन्दोलन अलिक बौद्धिक हुन जरुर छ, अबको आन्दोलन अलिक सचेत हुन जरुर छ। त्यस कारणले गर्दा आज एउटा आन्दोलनको मुभमेन्टले यहाँ उपस्थित भएका छौँ। म त दुईटा कुरामा, विशेष गरेर एउटा कुरामा केपी शर्मा ओलीले धन्यवाद व्यक्त गर्न चाहन्छु। केपी ओली शर्माको एकात्मराष्ट्रताको हरकतले गर्दा हामी यसरी एक हुन बाध्य भयौँ। अझै चाहन्छ भने त यो सत्ताले हामीमाथि गोली हान्नुपर्छ, 2-4वटा हामीमाथि लाठी हान्नुपर्छ। अनि जब हाम्रो घुचुक पछि अस्ति हाम्रो महागुरु फालबन्दले भन्नुभएको थियो नि, घुच्चुको र नाम्मी सेरो भने जस्तो अब हाम्रो दिमाग तातिनु पर्छ, अब आन्दोलन उठ्नुपर्छ। अनि मात्रै हाम्रो पुनरुत्थान र पुनर्जागरणको युग सुरु हुन्छ। त्यस कारणले गर्दा विशेष गरेर यो आन्दोलनमा उभिनुहुने विशेष गरेर युवा पुस्ताका साथीहरूलाई भन्न चाहन्छु, आजदेखि नै हामीले त अगाडिदेखि नै आन्दोलन सुरु गर्यौं। बोल्दा भेट त याक्थुङ भाषा बोल्ने, हरेक घरमा मुन्धुम पढ्नु पर्यो, हरेक घरमा चाहिँ हाम्रो गाउँठाउँको नामहरू याक्थुङ भाषामा हुनु पर्यो। अनि मात्रै हाम्रो सांस्कृतिक क्रान्ति पुरा हुनेवाला छ। घरदेखि कोलोनाइज भएको हाम्रो दिमागलाई स्वतन्त्र रूपले अगाडि बढ्नु पर्यो नि आदमसे, नत्र भने त हामी घरदेखि नै हामीमाथि उपनिवेश लादिएको छ। हामी घरमा उपनिवेश स्वीकारी राखेका छौँ। अघि यो बाटोमा हेरे, बाटोभरि कोलोनाइज गरिसकेछ। कतै के होटल, कतै लाली गुराँस होटल, कतै के होटल भनेर त्यो आयातित नामहरूले जब हामीमाथि सांस्कृतिक उपनिवेश लाग्छ तबसम्म हामी दमनमा परिरहन्छौँ। त्यस कारणले गर्दा अत्यन्तै सचेत भएर अब हामीले यो आन्दोलन निरन्तर लानु पर्दछ। यो एउटा प्रतिनिधिमूलक एउटा आन्दोलन हो। यो आन्दोलन पान्थरमा चल्दैछ, पान्थरको घर घरमा चल्दैछ, पान्थरको माङिङमा चल्दैछ, हाम्रो त घर घरमा चल्दैछ, कार्यक्रममा चल्दैछ। त्यस कारणले गर्दा तपाईहरू हामी सबैले अबको याक्थुङ समुदायको सबै किसिमको मुक्तिको आन्दोलनको शुभारम्भ यहीँबाट हुनुपर्दछ। आज विशिष्ट व्यक्तित्वहरू यहाँ उपस्थित हुनुहुन्छ। म त झन् आगो अलिअलि बोकेर हिँडेको मान्छे हिसाबले म त आगो भइहाल्छु। यो समयमा जन्मेको एउटा सानै उमेरदेखि सडकमा मात्रै आन्दोलन गर्नुपर्ने, 30 दिनमा 29 दिन गर्नुपर्ने एउटा समूहबाट आएको योद्धा हिसाबले मेरो रगत अलिक तातो छ हैन। रगत तातो हुने मान्छेहरू कडा पनि हुन्छन्। म त पछि हट्नु हुँदैन भन्छु हैन। आवश्यकता पर्यो भने 3वटा क्रान्ति गर्ने, विश्वमा 3वटा क्रान्ति हुन्छ भन्छ। सबैभन्दा पहिले मानिसले ब्यालेटमा बोल्छ, त्यो पुरा भएन मान्छेले सडकको भाषा बोल्छ, त्यो भएन भने जब मान्छेहरूलाई बन्दुकको भाषा बोल्न तयार हुन्छन्, त्यो 3वटा चरणमा हामी आन्दोलनमा तयार हुनुपर्छ। तपाईहरू डराएर पछि परेर होइन। अनि मात्रै हामी साँच्चीकै यो क्रान्तिमा लाग्यौँ भने मात्रै मुकुम लुमा माङ पनि खुसी भन्नुहुन्छ भन्दै मेरो मन्तव्य टुङ्ग्याउँछु। उडी जाने गरी बोल्नुपर्छ। 1831 पछिको निकै ऐतिहासिक घडीमा उभिएका छौँ भन्ने लाग्छ र पवित्र स्थलमा पनि हामी उभिएका छौँ। हामीले यो कार्यक्रमलाई सफल पार्नको निम्ति अहिले लिम्बुवान भरिबाट थोरै भए पनि प्रतिनिधिमूलक रूपमा उपस्थित हुनुभएको छ र अरू अन्य समुदायबाट पनि यसलाई समर्थन गर्दै उपस्थित हुनुभएको छ। हाम्रो प्रहरी प्रशासनहरू हुनुहुन्छ र अनि सम्पूर्णलाई म तपाईँहरूलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु, सेवारो भन्न चाहन्छु र यो हाम्रो मुकुमलुङमाको यो पवित्र स्थलमा। र म संक्षेपमा एकदमै छोटोमा के भन्न चाहन्छु भने मैले अघि पनि भने हामी 1831 जब पृथ्वीनारायण शाहले हाम्रो लिम्बुवानलाई नेपालमा एकीकरण गरे र नेपालमा चाहिँ लिम्बुवान अन्तर्भुक्त भयो, त्यसपछि हामीले त्यतिन्जेलसम्म मुकुमलुङमा भनेर मानिआएको हाम्रो यो मुकुमलुङमा जुन ठाउँ छ मुन्धुममा आधारित, त्यो ठाउँको नाम त्यसपछि पाथिभरामा परिणत भएको थियो। र अब हामीले अहिले आएर फेरि त्यसलाई त्यो बेला जसरी त्यो राज्य सत्ताले, गोर्खाली राज्य सत्ताले हामीलाई खोसेर लगेको थियो, त्यसलाई तपाईहरूले आज यहाँ जो भेला हुनु भएको छ तपाईहरूले त्यसलाई एकदम हिम्मतका साथ हामीले फिर्ता लियौँ, हामीले पुनर्दाबी गर्यौँ। अब तपाईँहरूले के अरे तिमी राज्य सत्ताले चाहिँ यो गर्न पाउँदैनौ भनेर चाहिँ तपाईँहरूले आवाज उठाउनु भएको छ। तपाईँहरूले यहाँ चाहिँ यहाँ घोषणा गर्ने, त्यसपछि त्यहाँ बोर्ड राख्नेदेखि लिएर यहाँ अघि नारा जुलुस गर्ने कामहरू गर्नुभएको छ। यसको निम्ति पनि म तपाईँहरूलाई अभिवादन व्यक्त गर्न चाहन्छु र तपाईँहरूको यो एकदम यो ऐतिहासिक यो कदमलाई, ऐतिहासिक यो घोषणालाई, ऐतिहासिक तपाईँहरूको यो
एउटा घटनालाई चाहिँ तपाईँहरूको म आफ्नो तर्फबाट म के अरे सलाम व्यक्त गर्न चाहन्छु, सेवाहरू व्यक्त गर्न चाहन्छु। र यो सँगसँगै हामीले विकासको कुरा गर्दाखेरि हामी हेर्दै पनि आयौँ, जहाँबाट त्यो केबल कार ल्याउन खोजिएको छ त्यहाँ डढेलो लाग्यो। त्यो डढेलो लाउने को हो? त्यो त्यही राज्य सत्ता हो कि अथवा त्यसका मतियारहरू हुन् कि अथवा त्यो केबल कार बनाउने त्यो पुँजीपतिहरू हुन्, जसले हाम्रो अहिले यहाँ भारी बोकेर अथवा होटेल चलाएर यहाँ जीविका गरिरहेछन्। र तिनीहरूलाई सबैलाई यहाँबाट बेरोजगार बनाएर यहाँबाट उनीहरूलाई लखेट्ने तरिकाले उनीहरूले आइरहेका छन्। त्यो कुरा आफैमा नाजायज छ। यो कारणले पनि नाजायज छ कि त्यो एउटा व्यक्तिमा केन्द्रित हुनेछ र एउटा व्यक्तिले सबै कुराहरू उसले चाहिँ त्यो एउटा के भन्छ क्याप्चर गर्नेछ। त्यो अर्थमा एउटा ठिक हुनेछ र त्यो हुनु हुँदैन भन्ने एउटा कुरा हो भने, अर्को कुरा भने के भन्दाखेरि यो प्राकृतिक स्थल हो र वातावरणीय हिसाबले पनि मैले हिजो पनि सुनेको थिएँ। हाम्रो के अरे पुरातत्व विभागबाट यहाँ आउँदाखेरि उहाँहरूले यहाँ चाहिँ यो सिमेन्टले बनाएको संरचनाहरू हुनु हुँदैन, यहाँ चाहिँ यस्तो यो दीर्घकालीन रूपमा त्यस्तो के अरे यो अरू खालको जुन कृत्रिम संरचनाहरू छ त्यस्तो हुनु हुँदैन भनेर उहाँले भन्नुभएको थियो अरे। र हाम्रो पनि भनाइ त्यही नै हो। यहाँ यसरी यो सिमेन्टेड संरचनाहरू बनायो भने, यस्तो कृत्रिम संरचनाहरू बनायो भने त्यसले यहाँबाट यो जुन हाम्रो मुकुमलुङमा छ यहाँबाट निश्चित भएका हाम्रा खोलाहरू जति पनि छन्, फावा खोला छ, यता तावा छ, त्यस्तो अर्को पनि त्यहाँ खोला छ र यिनीहरू स्वाभाविक रूपमा यहाँ माथिबाट यो पानी सोच्नै नपाएपछि तिनीहरू सिद्धिनेछन् र त्यो हुने बित्तिकै त्योभन्दा तलको कुराहरू हाम्रो प्राकृतिक हिसाबले जो इकोसिस्टम छ त्यो पनि समाप्त हुनेछ। र यस्तो कुराहरूमा तपाईँहरूले जुन आज घोषणा गर्नुभएको छ, यो घोषणापछि यो कुराहरूलाई पनि रिभाइभ गर्नुहुनेछ भन्ने मलाई आशा लागेको छ। र यसमा चाहिँ हाम्रो साथ र सहयोग स्वाभाविक रूपमा हाम्रो रहनेछ। हामीले हाम्रो आफ्नो ठाउँबाट तपाईँहरूको आवाजमा आवाज भर्नेछौँ र तपाईँहरूको जुन तपाईँहरूले दाबी गर्नुभएको छ दाबीलाई हामीले आफ्नो ठाउँबाट त्यसलाई पुष्टि गर्ने, त्यसलाई चाहिँ एउटा बल प्रदान गर्ने काममा हामी लाग्ने नै छौँ।